Introduction to Seller Center app. स्वागत छ हजुरहरूलाई। यस भिडियोमा तपाईले दराज सेलर सेन्टर एप डाउनलोड र लगइन कसरी गर्ने भन्ने बारेमा सिकाउने छौं। यस नयाँ तथा सुधारिएको इन्टरफेसमा तपाईहरूले आफ्नो सामान, अर्डर्सको अवस्था र साथसाथै स्टोर पर्फर्मेन्सको जानकारी पनि दिनेछौं। तपाईहरू आफ्नो मोबाइल फोनको एप स्टोर अथवा प्ले स्टोरमा जानुहोस् अनि त्यहाँ दराज सेलर सेन्टर भनेर टाइप गर्नुहोस्। तपाईले यस्तो प्रकारको एप देख्नुहुनेछ। यसलाई सजिलैसँग तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। एप डाउनलोड भइसकेपछि एप ओपन गर्दा तपाई यो पेजमा ल्यान्ड हुनुहुनेछ। यहाँ कन्ट्री सेलेक्ट गर्दा नेपाल छनौट गर्नुहोस्। त्यसपछि तपाई लगइन पेजमा पुग्नुहुनेछ। अब लगइन विथ पासवर्ड भन्ने बटन छनौट गर्नुहोस् अनि आफ्नो रेजिस्टर्ड इमेल आइडी अथवा आफ्नो रेजिस्टर्ड फोन नम्बर र पासवर्ड राखेर लगइन बटनमा छनौट गर्नुहोस्। त्यसपछि तपाईहरू दराज सेलर सेन्टरको होम पेजमा पुग्नुहुनेछ। यहाँ तपाईहरूले अपलोड गर्नुभएको सामानको अवस्था हेर्न र बुझ्न सक्नुहुनेछ। जस्तै प्रडक्ट सेक्सनमा पेन्डिङ भनेको लाइभ हुन बाँकी सामान, अनलाइन भनेको लाइभ भइसकेको सामानहरू र रिजेक्टेड भनेको प्रडक्ट अपलोड गर्दा नमिलेको र लाइभ नभएको सामानलाई जनाउँदछ। यस्तै गरी तपाईहरूले अर्डर आएको थाहा पाउन निम्ति अर्डर सेक्सनमा पेन्डिङमा अङ्क पनि देख्न सक्नुहुनेछ र साथसाथै तपाईहरूलाई नोटिफिकेसन नि आउने गर्दछ। र अन्तिममा स्टोर पर्फर्मेन्स। स्टोर पर्फर्मेन्स सेक्सनमा तपाईले आफ्नो सामानको क्यान्सलेसन, रिटर्न, शिपिङ टाइम र बायरलाई दिनुहुने रिप्लाई रेटको प्रतिशतहरू समग्रमा देख्न र बुझ्न सक्नुहुनेछ। धन्यवाद।